साथीहरू देख्न सक्नुहुन्छ तपाईहरूले हाम्रोतिर चाहिँ गहुँ काट्ने कार्यक्रम चल्दैछ। दुईजना खेतारी र मम्मी मिलेर गहुँ काट्दै हुनुहुन्थ्यो। हाम्रो चाहिँ टोटल जम्मा 3वटा मात्रै खेत थियो र 3वटा खेत हामीले एकै दिनमा काटेर सकेको थियौँ। काटेर सकेपछि तपाईहरूले देख्न सक्नुहुन्छ मजाले सकियो। त्यसपछि हामीले रोडको घ्याँचमा चाहिँ थुपारेका थियौँ ठेसर लाउनको लागि र बिहान गएर मैले र बाबाले सुकाएको थियौँ। ठेसर दिउँसो आउँछ भनेका थिए, त्यही भएर ठेसर नआउँदै हामीले थुपारेर राखिसकेका थियौँ। ठेसर आएपछि अब लाउने बेला हुँदैछ। बोराहरू उहरू अरेन्ज गर्दै राखिरहेका छौँ। अब फाइनली हामीले ठेसर पनि लायौँ। यहाँ खर र गहुँ झर्दैछ, ती यतापट्टिबाट भुस झर्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ घान हाल्दैछ। मैले पनि अलिअलि भिडियो बनाउँदै घान हाल्न सहयोग गर्दैछु। घान हालेर लगभग हामीलाई चाहिँ 20-25 मिनटमा सबै सकिसकेको थियो। हाम्रो चाहिँ खासै धेरै थिएन। अब लास्टमा चाहिँ सकिसकेपछि त्यो टाटमा रहेको कुसौराहरूलाई पनि एकचोटि हालेर गऱ्यौँ। पछि बोराहरू बाँधेर गाडीमा लोड गरेर अब त्यहाँ गाडी चाहिँ बिसाइसकिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब गाडीमा लोड गरेर फाइनली घर लिएर आयौँ। धन्यवाद।